नमस्कार। आज पनि म तपाईहरु सामु अर्को एउटा भिडियो लिएर उपस्थित भएको छु। आज पर्यावरण सन्तुलन संवाद कक्षा 9 को पाठ 6 लाई हामी विश्लेषण गर्नेछौं। यसको संक्षिप्त विवेचना र अभ्यास क्रियाकलापलाई निरन्तरता दिँदैछौं। लागौं अब संक्षिप्त विवेचनातिर। यस संवादमा प्रयोग भएका पात्रहरू रहेका छन् शिक्षक, दीक्षा, सुवर्ण, निशान्त, श्रेया, निहारिका। संवादमा प्रस्तुत विषयवस्तु के कस्तो रहेको छ भन्दाखेरि हावा, पानी, माटो, बोट बिरुवा, जीव जन्तु, सूर्यको प्रकाश जस्ता प्राकृतिक वस्तु मिलेर बनेको वरिपरिको आवरणलाई पर्यावरण भनिन्छ। पर्यावरण भनेको हाम्रो जीवनलाई प्रभावित पार्ने भौतिक वा जैविक परिवेश हो। पर्यावरणका विभिन्न तत्त्वका बीचको अन्तर्सम्बन्ध नै पारिस्थितिक प्रणाली हो। पृथ्वीमा उपलब्ध वायुमण्डल, पानी, सूर्यको प्रकाश, माटो र ओजोन तहबीच रहने एक आपसको सम्बन्धका कारण नै यस पृथ्वी ग्रहमा जीवन सम्भव हुन्छ। आजसम्मको अनुसन्धानबाट पृथ्वी जस्तो अनुपम पर्यावरणीय संरचनाको संयोग अरू कुनै ग्रहमा भेटिएको छैन। स्वच्छ र सन्तुलित पर्यावरणले मात्र मानव जीवन र सम्पूर्ण जीवजन्तु वनस्पतिलाई स्वस्थ र सन्तुलित राख्न सक्दछ। पर्यावरण असन्तुलन अर्थात् वातावरण प्रदूषणको मुख्य कारक मानव र उसका क्रियाकलाप हुन्। उद्योग धन्दा, कल कारखाना, मोटर गाडीबाट निस्कने धुवाँ तथा अन्य रासायनिक पदार्थले वायुमण्डल, जमिन, पानी आदि प्रदूषित भएर बाढी, पहिरो, खडेरी, अतिवृष्टि, महामारी, अनिकाल जस्ता प्रकोप असन्तुलित पर्यावरणका कारण उत्पन्न भएका छन्। अम्लीय वर्षा, हरितगृह प्रभाव तथा ओजोन तह क्षयीकरण आदि वर्तमान पर्यावरणीय चुनौतीभित्र पर्दछन्। अनियन्त्रित जनसङ्ख्या वृद्धि, बढ्दो शहरीकरण, स्रोत साधनको अत्यधिक प्रयोग पर्यावरण विनाशका प्रमुख कारण हुन्। ओजोन तहले सूर्यबाट आउने हानिकारक परावैजनिक किरणलाई छेकेर पृथ्वीसम्म आउन दिँदैन। ओजोन तह क्षयीकरण भएपछि प्राणी जगतमा विभिन्न रोग देखा पर्दछन् भने प्रकृतिको विनाश हुन्छ। यस पाठमा मानिसमा दिगो विकासको अवधारणा लागू गर्ने, प्लास्टिकको प्रयोग, रासायनिक मल, कीटनाशक विषादीबारे जनचेतना जगाउने, फोहोरको वर्गीकरण गरी सड्ने फोहोरबाट मल बनाउने, पेट्रोलियम पदार्थको सट्टा अन्य वैकल्पिक ऊर्जाको प्रयोग गर्ने जस्ता कार्य गरेर प्रदूषण नियन्त्रण गर्न सकिने कुरा बताइएको छ भने नवीकरणीय र अनवीकरणीय स्रोतको सही र उपयुक्त प्रयोग गरी पर्यावरण जोगाउन सकिने कुरा बताइएको छ। यो थियो पाठको संक्षिप्त विषयवस्तु। अब हामी अभ्यास सहजीकरणतिर लाग्यौं। सर्वप्रथम शब्द भण्डार 1 मा हेरौं। संवादमा दिएका शब्द र तिनका अर्थबीच जोडा मिलाउनुहोस्। शब्द र अर्थ: वायुमण्डल, पृथ्वीको चारैतिर रहेको हावाको आवरण; ओजोन तह, सूर्यका परावैजनिक किरणलाई छेकेर पृथ्वीसम्म आइपुग्न नदिने वायुमण्डलको तह; अतिवृष्टि, चाहिने भन्दा बढी मात्रामा पानी पर्नु; परावैजनिक किरण, सूर्यको प्रकाशमा रहेको हानिकारक विकिरण; क्लोरोफ्लोरोकार्बन, ओजोन तह क्षयीकरण गर्ने एक किसिमको ग्यास; नर्सरी, बिरुवा हुर्काउने ठाउँ। 2 नम्बरमा दिएका पद पदावलीलाई अर्थ खुल्ने गरी वाक्यमा प्रयोग गर्नुहोस्। पारिस्थितिक प्रणाली: पारिस्थितिक प्रणाली खलबलियो भने पृथ्वीमा ठूला समस्या आउँछन्। अम्लीय वर्षा: अम्लीय वर्षाले गर्दा प्राणी र वनस्पतिमा नकारात्मक असर पर्दछ। हरितगृह प्रभाव: हरितगृह प्रभावको कारणले पृथ्वीको तापक्रम दिनानुदिन वृद्धि हुँदैछ। ग्लोबल वार्मिङ: पृथ्वीको तापक्रम बढ्दै जानलाई ग्लोबल वार्मिङ भनिन्छ। 3 नम्बर, संवादमा प्रयोग भएका पर्यावरण, हरित कण आदि जस्ता पर्यावरणसँग सम्बन्धित कुनै 5 वटा प्राविधिक र पारिभाषिक शब्द पहिचान गरी कक्षामा सुनाउनुहोस्। उत्तरमा रासायनिक, कीटनाशक, ओजोन तह, उत्सर्जन, जैविक विविधता। संवादमा प्रयोग भएका ग्लोबल वार्मिङ, नाइट्रिक एसिड जस्ता अङ्ग्रेजी भाषाबाट आएका अरू 5 वटा शब्द टिप्नुहोस्। उत्तरमा रेफ्रिजिरेटर, कार्बन, इन्टरनेट, सल्फ्युरिक एसिड, नाइट्रिक एसिड। 5 नम्बर, वाक्यमा रातो रङ लगाएका श्रुति सम्भिन्नार्थी शब्दको अर्थ लेख्नुहोस्। म शब्दकोश किन्न 1 कोश पर जान्छु। कोश शब्दको अर्थ लेखिएको ग्रन्थ। कोश जमिनको लम्बाइ नाप्दा 2 माइल लामो परिमाण। खमा भाग्यशाली, शाली नानी कविता प्रतियोगितामा सर्वोत्कृष्ट भइन्। उत्तर शाली, सहित युक्त, सम्पन्न, शाली पत्नीकी बहिनी। गमा म राम्रा कृति लेखेर कीर्ति पनि राख्छु। कृति पुस्तक, चित्र आदिको रचना। कीर्ति प्रसिद्धि, ख्याति। घमा म यस जन्ममा यस राख्ने प्रयासमा तल्लिन्छु। उत्तर यस सर्वनाम, यो सर्वनामको तिर्यक रूप। यस राम्रो ख्याति। बोध र अभिव्यक्ति: 1 नम्बर, दिएका शब्दको शुद्ध उच्चारण गर्नुहोस्। वायुमण्डल, अतिवृष्टि, अम्लीय, प्राकृतिक स्रोत, नवीकरणीय, वनस्पति। 2 नम्बर, संवादमा प्रयोग भएका पात्रको भूमिका निर्वाह गर्दै हाउभाउ झल्किने गरी कक्षामा संवादात्मक शैलीमा वाचन गर्नुहोस्। यो तपाईहरुले कक्षामा गरिसक्नु भएको छ। 3 नम्बर,
दिएका प्रश्नको उत्तर भन्नुहोस्। कमा संवादमा उपस्थित पात्रको नाम उल्लेख गर्नुहोस्। संवादमा उपस्थित पात्रहरूको नाम शिक्षक, दीक्षा, सुवर्ण, निशान्त, श्रेया, निहारिका। संवादमा सबैभन्दा बढी पटक प्रश्न गर्ने विद्यार्थी को? संवादमा सबैभन्दा बढी पटक प्रश्न गर्ने विद्यार्थी दीक्षा हो। संवादमा प्रयोग भएका कुनै दुईवटा प्रश्नात्मक वाक्य भन्नुहोस्। संवादमा प्रयोग भएका कुनै दुईवटा प्रश्नात्मक वाक्य। त्यसो भए पर्यावरण संरक्षणका लागि विकास निर्माणका काम रोक्नै पर्यो नि, होइन र? मैले कतै गलत त भनिनँ नि गुरु? घ नम्बर संवादको सबभन्दा लामो अनुच्छेदमा कति वाक्य छन्? संवादको सबभन्दा लामो अनुच्छेद तिमीहरू आफ्ना ड्यास ड्यास स्रोत भनिन्छ हो र यस अनुच्छेदमा 8 वटा वाक्य छन्। 4 नम्बर दिएको अनुच्छेद मौन पठन गरी सोधेका प्रश्नको उत्तर लेख्नुहोस्। अनुच्छेद पाठ्यपुस्तकमा हेर्नुहोला। क हरित गृह कसरी निर्माण गरिन्छ? उत्तर नर्सरीमा आवश्यक ताप व्यवस्थापनका लागि सिसा प्रयोग गरी हरित गृह निर्माण गरिन्छ। खमा हरित गृहमा न्यानोपन कायम रहनुको कारण के हो? उत्तर सूर्यबाट आएका किरण सजिलै बाहिर निस्कन नसक्ने भएकाले हरित गृहभित्र बाहिरको तापक्रमभन्दा न्यानोपन कायम रहन्छ। गमा वायुमण्डलमा कार्बन डाइअक्साइडको मात्रा बढ्दा के हुन्छ? वायुमण्डलमा कार्बन डाइअक्साइडको मात्रा बढ्दा यसले सिसाको जस्तै गुण देखाई तापक्रममा वृद्धि हुन्छ। घ नम्बर ग्लोबल वार्मिङ भन्नाले के बुझिन्छ? ग्लोबल वार्मिङ भन्नाले हरित गृह प्रभावका कारण दिनानुदिन पृथ्वीको तापक्रम बढ्नु भन्ने बुझिन्छ। 5 नम्बर दिएका भनाइका वक्ता को हुन्? पहिचान गर्नुहोस्। पर्यावरण र पारिस्थितिक प्रणाली उस्तै हुन् र गुरु? दीक्षा मैले कतै गलत त बुझिनँ गुरु? सुवर्ण दिगो विकासको कुरा त मलाई साह्रै मन पर्यो। श्रेया हामी सबैले आफ्नो घरबाटै पर्यावरण संरक्षणको अभियान सुरु गर्नु जरुरी छ। शिक्षक 6 नम्बर दिएको अनुच्छेद पढ्नुहोस् र सोधिएका प्रश्नको उत्तर दिनुहोस्। अनुच्छेद पाठ्यपुस्तकबाट हेर्नुहोला। उत्तर स्याटेलाइट जीपीएस कलर जडान गर्न कुन कुन निकायबाट आर्थिक सहयोग प्राप्त भएको छ? उत्तर स्याटेलाइट जीपीएस कलर जडान गर्न राष्ट्रिय प्रकृति संरक्षण कोष र विश्व वन्यजन्तु कोष नेपालबाट आर्थिक सहयोग प्राप्त भएको छ। आमा जीपीएस कलरले कति महिनासम्मको तथ्याङ्क दिन सक्छ? जीपीएस कलरले 18 महिनासम्मको तथ्याङ्क दिन सक्छ। यीमा हिउँ चितुवाको अनुगमन कुन कुन निकायले गरेका छन्? उत्तर हिउँ चितुवाको अनुगमन राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु विभाग, विश्व वन्यजन्तु कोष नेपाल र सेफ ओक्सुन्डो राष्ट्रिय निकुञ्जले गरेका छन्। दीर्घ यीमा हिउँ चितुवाको संरक्षण किन आवश्यक देखिन्छ? उत्तर लोप हुन नदी सङ्ख्यात्मक रूपमा वृद्धि गर्न र वातावरण संरक्षण गर्न हिउँ चितुवाको संरक्षण आवश्यक देखिन्छ। ख नम्बर भाषा संरचना पहिचान गर्नुहोस्। अमा अनुच्छेदबाट दुईवटा मौलिक र आगन्तुक शब्द खोजेर लेख्नुहोस्। मौलिक शब्द हिउँ नेपाल र आगन्तुक शब्द स्याटेलाइट जीपीएस। आमा अनुच्छेदबाट एउटा समस्त शब्द पहिचान गरी टिप्पणी गर्नुहोस्। समस्त शब्द हिउँ चितुवा। यीमा अनुच्छेदबाट एउटा द्वित्व शब्द पहिचान गरी लेख्नुहोस्। द्वित्व शब्द आनी बानी। दीर्घ यीमा फरक फरक पञ्चमवर्ण प्रयोग भएका दुईवटा शब्द टिप्नुहोस्। पञ्चमवर्ण प्रयोग भएका दुईवटा शब्द निकुञ्ज तथ्याङ्क। 7 नम्बर पाठको विषयवस्तु बोध गरी दिएका शीर्षकमा एक अनुच्छेद लेख्नुहोस्। ग्लोबल वार्मिङ। ग्लोबल वार्मिङ भनेको जलवायु परिवर्तन हो। जलवायु परिवर्तन भनेको पृथ्वीको प्राकृतिक प्रक्रिया विरुद्ध पर्ने गतिविधि हो। पृथ्वीमा सौर्य विकिरण मार्फत ताप शक्ति प्राप्त हुन्छ र यही सौर्य विकिरणका कारण पृथ्वीको वायुमण्डलको तापक्रम सन्तुलन रहन्छ। पृथ्वीले सूर्यबाट जति सौर्य विकिरण प्राप्त गर्दछ त्यति नै विकिरण पुनः अन्तरिक्ष फिर्ता पठाउँछ, जसले गर्दा पृथ्वीको वायुमण्डलको तापक्रम स्थिर रहन्छ। तर कुनै कारणवश विकिरणको लेनदेनमा गडबड हुन गई असन्तुलन हुन गएमा पृथ्वीको वायुमण्डलको तापक्रम गडबड हुन्छ र जलवायुमा परिवर्तन आउँछ। मिथेन, नाइट्रस अक्साइड, कार्बन डाइअक्साइड, हरितगृह ग्यास र ओजोन तह विनाश गर्ने क्लोरोफ्लोरोकार्बन जस्ता अन्य विषाक्त ग्यासको उत्सर्जन दिन प्रतिदिन वायुमण्डलमा बढ्दै गइरहेको छ र परावर्तित विकिरणहरू वायुमण्डलमै रोकिनाले पृथ्वीको तापक्रम वृद्धि हुँदैछ। हरितगृह ग्यासका प्रमुख स्रोतहरूमा वनजङ्गलको विनाश, कोइला, खनिजजन्य इन्धनको अत्यधिक प्रयोग, औद्योगिकीकरण आदि जस्ता क्रियाकलापहरू पर्दछ। यिनै कारणले ग्लोबल वार्मिङ बढिरहेको छ। ख नम्बर ऊर्जाका स्रोत। आधुनिक भौतिक विज्ञानमा प्रत्येक कार्यका लागि ऊर्जालाई आवश्यक बताइएको छ। दैनिक जीवनमा ऊर्जाको प्रयोग धेरै रूपहरूमा गरिन्छ। यान्त्रिक ऊर्जा, विद्युत ऊर्जा, उष्मीय ऊर्जा, प्रकाश ऊर्जा, रासायनिक ऊर्जा इत्यादि। मोटरमा विद्युत ऊर्जालाई यान्त्रिक ऊर्जामा बदलेर काम लिइन्छ। ब्याट्रीमा रासायनिक ऊर्जालाई विद्युत ऊर्जामा बदलेर काम चलाइन्छ। विद्युत ऊर्जालाई प्रकाश तथा उष्मीय ऊर्जामा बदलेर काम चलाइन्छ। कार र बसको इन्जिन पेट्रोलको रासायनिक ऊर्जालाई पहिला उष्मीय ऊर्जामा बदलिन्छ तथा त्यसलाई फेरि यान्त्रिक ऊर्जामा बदलेर काम चलाइन्छ। यी सबै कार्यहरूका लागि प्रयुक्त ऊर्जाका स्रोतहरूमा कोइला, पेट्रोलियम, प्राकृतिक ग्यास, पवन ऊर्जा, सौर्य ऊर्जा, लहर ऊर्जा। लहर ऊर्जा भनेको तरङ्ग ऊर्जा, नदीबाट आएको तरङ्ग ऊर्जा,
नदी घाटी परियोजनाहरू आदि पर्दछ। 8 नम्बर दिएका प्रश्नको समीक्षात्मक उत्तर दिनुहोस्। कमा सोधिएको छ पर्यावरण सन्तुलन समाजमा पर्यावरण संरक्षणबारे कस्तो विचार व्यक्त छ? उत्तरमा हावा पानी माटो बोट बिरुवा जीव जन्तु सूर्यको प्रकाश जस्ता प्राकृतिक वस्तु मिलेर बनेको हाम्रो वरिपरिको आवरणलाई नै पर्यावरण भनिन्छ। पर्यावरण भनेको हाम्रो जीवनलाई प्रभावित पार्ने भौतिक र जैविक परिवेश हो। पर्यावरणलाई जोगाउन र बिगार्नमा मानवको मात्र हात रहेको छ। मानवीय क्रियाकलापका कारण पर्यावरणमा विभिन्न खाले सङ्कट देखा परेका छन्। पर्यावरण असन्तुलन भएकाले पर्यावरण संरक्षण गर्नु अत्यावश्यक रहेको कुरा यस समाजमा व्यक्त गरिएको मुख्य विषय हो। पर्यावरणमा भएका विभिन्न स्रोत साधनको प्रयोगबाट नै मानवको जीविका चलेको छ। पृथ्वीमा भएका प्राणीहरूमध्ये सर्वोत्कृष्ट मानिस प्राणी भएकाले ऊ आफ्नो चेतना र ज्ञानको प्रयोग गरी पृथ्वीमा रहेका उपलब्ध स्रोत साधनको उत्खनन र प्रशोधन गरी भरपुर प्रयोग गर्छ। दिगो विकासको अवधारणा अनुरूप खानेपानी योजना, जलविद्युत परियोजना, सडक निर्माण जस्ता विकास योजना निर्माण गर्नुपर्छ। यस्ता विकास योजना सुरु गर्दा विज्ञ समूहद्वारा उक्त योजनाले पार्न सक्ने पर्यावरणीय प्रभावको अध्ययन गरी तयार गरिएको प्रतिवेदनका आधारमा कार्यान्वयनमा ल्याउने परिपाटी बसाल्नुपर्छ। त्यस्तै प्लास्टिकको बढ्दो प्रयोग, रासायनिक मल, कीटनाशक, विषादी आदिले पनि वातावरणमा नकारात्मक प्रभाव पार्ने भएकाले यसबारे जानकारीमूलक कार्यक्रम आयोजना गरी जनचेतना बढाउन सके पर्यावरणीय सन्तुलन कायम गर्न मद्दत पुग्छ। घरबाट निस्कने फोहोरको वर्गीकरण गरी सड्ने फोहोरलाई मल बनाई प्रयोग गर्न सके वातावरणीय सरसफाइमा टेवा पुग्छ। यसो गर्दा रासायनिक मलको प्रयोगलाई घटाउन सकिने भएकाले हामी सबैले आफ्नो घरबाटै पर्यावरण संरक्षणको अभियान सुरु गर्न सकिन्छ। पेट्रोलियम पदार्थका सट्टामा जलविद्युत, सौर्य ऊर्जा, गोबर ग्यास जस्ता वैकल्पिक ऊर्जाका स्रोतको प्रयोग गर्न सके वातावरणीय प्रदूषण घट्न गई स्वच्छ वातावरण कायम हुन्छ। नवीकरणीय र अनवीकरणीय स्रोतको प्रयोग गरी पर्यावरण सन्तुलित कायम गर्न सकिन्छ। पृथ्वीबाट प्राप्त स्रोतको उपयोगमा पनि ध्यान दिनुपर्छ। यस्ता उपयोग गरिने कुराहरू आवश्यकताभन्दा बढी प्रयोग गर्नु हुँदैन। दिगो विकासको अवधारणा अनुसार विकास निर्माणका कार्य गर्ने, जनचेतना अभिवृद्धि गरी वातावरणमा देखिएका नकारात्मक प्रभाव न्यूनीकरण गर्ने, दुवै किसिमको स्रोतको उचित प्रयोग गर्ने जस्ता विभिन्न कार्य गरेर वातावरणको संरक्षण गर्न सकिन्छ। वातावरण संरक्षण भएमा वन्यजन्तु, वनस्पति र प्राणी सबैलाई फाइदा हुने भएकाले यसको संरक्षण गर्नु मानव जातिको महत्त्वपूर्ण कार्य हो। ख नम्बर हामीले वातावरणीय सन्तुलन कायम गर्न कसरी सहयोग पुर्याउन सक्छौँ उल्लेख गर्नुहोस्। उत्तर हाम्रो वरिपरिको परिवेश नै वातावरण हो। वातावरणीय सन्तुलन कायम गर्न पृथ्वीका सबै प्राणीहरूमध्ये मानवको भूमिका महत्त्वपूर्ण हुन्छ। हाम्रा हरेक क्रियाकलापहरूबाट हामीले घरबाट नै वातावरण सन्तुलन कायम गर्न सहयोग पुर्याउन सक्छौँ। आजको परिवेशमा पर्यावरण असन्तुलित हुनमा मानव र उसका क्रियाकलाप नै प्रमुख कारक रहेका छन्। पर्यावरण सन्तुलन बिगार्ने खालका क्रियाकलापले गर्दा वातावरण असन्तुलित हुन जान्छ। वातावरण असन्तुलित भएमा पृथ्वीमा रहेका प्राणी, वनस्पति र मानव सङ्कटको भुमरीमा पर्छन्। त्यसैले वातावरण संरक्षण गर्नु मानव मात्रको मुख्य कर्तव्य हो। वातावरण सन्तुलन कायम गर्न हामीले विकास निर्माणका कार्य गर्दा दिगो विकासको अवधारणा अवलम्बन गर्नुपर्छ। अनियन्त्रित जनसङ्ख्या वृद्धि, बढ्दो सहरीकरण, स्रोत साधनको अत्यधिक प्रयोग आदि पर्यावरणका विनाशका कारण मानवीय गतिविधि हुन्। यसलाई हामीले समयमै सचेत भएर वातावरण मैत्री व्यवहार प्रदर्शन गर्नुपर्छ। घरबाट निस्कने फोहोरको वर्गीकरण गरी सड्ने फोहोरलाई मल बनाई प्रयोग गर्न सके वातावरणीय सरसफाइमा टेवा पुग्छ। यसो गर्दा रासायनिक मलको प्रयोगलाई घटाउन सकिने भएकाले हामी सबैले आफ्नो घरबाटै पर्यावरण संरक्षणको अभियान सुरु गर्नुपर्दछ। पेट्रोलियम पदार्थका सट्टामा जलविद्युत, सौर्य ऊर्जा, गोबर ग्यास जस्ता वैकल्पिक ऊर्जाका स्रोतको प्रयोग गर्न सके वातावरणीय प्रदूषण घट्न गई हामी स्वच्छ वातावरण कायम गर्न सक्छौँ। प्रत्येक घरबाट निस्किने फोहोरलाई उचित तरिकाले व्यवस्थापन गर्नाले मानवले घरबाटै वातावरणीय सन्तुलनमा सहयोग पुर्याउन सक्छ। हाम्रो सानो प्रयासले समग्र पृथ्वीलाई र पृथ्वीमा भएका प्राणीलाई जोगाउन सक्छ, स्वस्थ बनाउन सक्छ। पृथ्वीबाट प्राप्त स्रोतको उचित उपयोग गरी पर्यावरण सन्तुलित राख्ने कुरामा मानव जीवनको ठूलो भूमिका हुने भएकाले मानवका हरेक क्रियाकलापहरू पर्यावरण सन्तुलन राख्ने खालका भएमा हामीले वातावरणलाई सन्तुलन राख्न सहयोग पुर्याउन सक्छौँ। 9 नम्बर दिएका चित्रको अध्ययन गर्नुहोस्। प्रदूषण न्यूनीकरणका उपायबारे आफ्नो प्रतिक्रिया दिनुहोस्। चित्र अनुसार कल कारखाना, यातायातका साधनबाट निस्किने धुवाँ धुलोले गर्दा वातावरण नष्ट भएको छ। पानीको मुहानमा जथाभावी फोहोर गर्नाले पर्यावरण असन्तुलन हुन गई विभिन्न खाले प्राकृतिक प्रकोप बढ्छ। बढ्दो सहरीकरण, अव्यवस्थित बसोबास र पर्यावरण सन्तुलन कायम गर्ने चेतनाको कमी रहेको यस चित्रका क्रियाकलापमा देखिन्छ। यस्ता क्रियाकलापबाट पर्यावरण असन्तुलन हुन गई सम्पूर्ण प्राणी तथा वनस्पतिमा विभिन्न खाले सङ्कट देखा पर्दछन्। यस्ता क्रियाकलापको अन्त्य गर्न मानव जाति नै अग्रसर हुनुपर्छ। समाजमा पर्यावरण सन्तुलन कायम गर्ने खालका जनचेतना फैल्याउने, विद्युत यातायातको प्रयोग गर्ने र पानीका मुहान सफा राख्नुपर्छ। जथाभावी फोहोर गर्नुको सट्टा त्यसको नियन्त्रण गर्नुपर्दछ। मानव बस्तीभन्दा धेरै टाढा कल कारखाना, उद्योग खोल्नु पर्दछ। उद्योगबाट निस्किने धुवाँको नियन्त्रण गर्नेतर्फ सोच्नु पर्दछ। यो चित्रबाट चाहिँ
प्रदूषण बढ्दै गएको र यसका न्यूनीकरणका उपायहरू बारेमा यति नै पर्याप्त हुन्छ। अब 10 नम्बरमा खेलकुदको महत्त्व शीर्षकमा 2 जना साथी बीचमा गरिएको संवाद रचना गर्नुहोस् भनेको छ। उत्तर खेलकुदको महत्त्व संवाद। नवीन र जागृत विद्यालयको चौरमा खाजा खाँदै बसेका छन्। चौरमा केही विद्यार्थीहरू अनेक खालका खेल खेलिरहेका छन्। ती खेल देखेर 2 जना बीच खेलकुदको महत्त्वका बारेमा कुराकानी सुरु गर्छ। नवीन: हिजो फुटबल खेल्दा कति आनन्द आयो। तिमी हिजो फुटबल खेल्न किन नआएको नि? जागृत: हो र, कसले जित्यो नि? मलाई त खेल खेल्न पनि आउँदैन र हेर्न पनि त्यति रमाइलो लाग्दैन। नवीन आश्चर्य मान्दा: किन? खेलकुदबाट नै धेरै फाइदा पो हुन्छ। खेलकुदले शारीरिक विकासमा मद्दत गर्छ, साथै स्वस्थ रहन पनि मद्दत गर्छ। तिमीले यी कुरा पढेर पनि कस्तो नबुझेको? जागृत: म त मोबाइल गेम खेल्छु नि त। नवीन छक्क पर्दै: मोबाइल गेमलाई खेलकुद भनिँदैन नि? त्यसले त हाम्रो शरीरलाई हानि गर्छ, कोरो बनाउँछ। खेलकुद त शारीरिक व्यायाम हुने खालको पो हुनुपर्छ त। जागृत: यो खेलकुदबाट के फाइदा हुन्छ नि त? नवीन: खेलकुदलाई व्यावसायिक बनाउन पनि सकिन्छ। राम्रो खेल्न सके यसबाट नाम र दाम दुवै कमाउन सकिन्छ। तिमी सन्दीप लामिछाने, पारस खड्का, विमल घरती मगर जस्ता खेलाडीका नाम सुनेकै छौ होला। यी खेलाडीहरूले नाम र दाम दुवै कमाएका पनि छन् अनि आफ्नो जीविका पनि चलाएका छन्। जागृत आश्चर्य मान्दै: हो र, म त त्यतिकै रमाइलो गर्न मात्रै खेल खेलिन्छ भन्ने ठान्थे। नवीन: त्यति मात्र कहाँ हो र, खेलकुदबाट आफ्नो देशको नाम र गौरव समेत बढ्छ। विभिन्न अन्तर्राष्ट्रिय खेल खेल्न जाँदा त सरकारले सहयोग पनि गर्छ। शारीरिक र बौद्धिक विकासका लागि खेलकुद हामीलाई अझै आवश्यक छ। जागृत: त्यसो भए म पनि आजैदेखि तिमीसँगै खेलकुदमा सहभागी हुन्छु। नवीन: हुन्छ नि त, यसबारेमा आजै म साथीहरूलाई भनेर तिमीलाई पनि हाम्रो टिममा समावेश गर्छु। जागृत: हुन्छ। घन्टी लाग्छ। नवीन: घन्टी लाग्यो, अहिले कक्षातिर जाउँ। दुवै कक्षातिर लाग्छन्। यसरी हामीले खेलकुदको महत्त्वका बारेमा छोटो संवाद रचना गर्न सक्छौँ। अब भाषिक संरचना र वर्ण विन्यासतिर लागौँ। 1 नम्बरमा दिएको अनुच्छेदमा रातो रङ लगाएका समस्त शब्दको विग्रह गर्नुहोस् भनिएको छ। आज भोलि, आज र भोलि, घर बाहिर, घरदेखि बाहिर, साँझ बिहान, साँझ र बिहान, दिनभरि, दिनभरि, दुगुना, 2 गुना, चौगुना, 4 गुना, खाद्य सामग्री, खाद्यको सामग्री, थोक व्यापारी, थोक व्यापारी, विद्यालय, विद्यालय, देवालय, देवालय, सानीमा, सानी आमा, ठुली आमा, ठुली आमा, ठुल्दाई, ठुलो दाई, सानदाई, सानो दाई, 2 बाटो, 2 बाटाको समूह, चौबाटो, 4 बाटाको समूह। 2 नम्बर दिएका विग्रहबाट समस्त शब्द बनाउनुहोस्। मनलाई मोहक, मनमोहक, भान्साका लागि घर, भान्साघर, नाफा वा नोक्सान, नाफा नोक्सान, 5वटा अमृतको समूह, पञ्चामृत, पिता छ अमर जसको पिताम्बर, महान कवि, महाकवि, गौँ गोरो, गौँ गोरो, विद्या नै धन, विद्याधन, हरेक बखत, हर बखत, सम्भव भएसम्म, यथासम्भव। 3 नम्बर दिएका शब्दलाई समस्त भए विग्रह र विग्रह भए समस्त शब्द बनाउनुहोस्। आशातीत, आशा प्लस अतीत, खाद्यान्न, खाद्य प्लस अन्न, खाद्यान्न, वनमा भोज, वनभोज, नरुनु नहाँस्नु, रुनु हाँस्नु, गाईको जात्रा, गाई जात्रा, त्रिवेणी, 3 नदीको सङ्गम, लामपुच्छ्रे, लामो पुच्छर भएको, हरेक, हरेक। 4 नम्बर समाजको पर्यावरणमा भएका ड्यास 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 धातु आदि समाजको अंशमा प्रयोग भएका 5वटा समस्त शब्द टिप्पण गर्नुहोस्। स्रोत साधन, स्रोत र साधन, सर्वोत्कृष्ट, सर्व उत्कृष्ट, वन जङ्गल, वन र जङ्गल, जडीबुटी, जडी र बुटी, नदी नाला, नदी र नाला। 5 नम्बर दिएको अनुच्छेदमा रातो रङ लगाइएका शब्दको वर्णबारे छलफल गर्नुहोस्। ससाना, साना प्लस साना, मिलिजुली, मिली प्लस मिली, सँगसँगै, सँग प्लस सँग, सरसापट, सापट प्लस सापट, ऐँचो पैँचो, पैँचो प्लस पैँचो, आफ्नो, आफ्नो प्लस आफ्नो, छरछिमेक, छिमेक प्लस छिमेक, घर घर, घर प्लस घर, झझल्को, झल्को प्लस झल्को। यी द्वित्व भएर बनेका शब्दहरू थिए र यसरी हामीले द्वित्व शब्दहरूको अंश देखाउन सक्छौँ। 6 नम्बर द्वित्व प्रक्रियाबाट बनेका 5वटा शब्द पर्ने गरी एउटा अनुच्छेद रचना गर्नुहोस्। उत्तर हामीले हाम्रो आनी बानी राम्रो बनाउनुपर्छ, बेला बेलामा सरसहयोग गर्ने, छरछिमेकमा राम्रो सम्बन्ध गाँच्ने, एक आपसमा ऐँचो पैँचो गरेर व्यवहार चलाउने बानी गर्नुपर्छ, गाउँका ससाना कुराहरू गाउँमै मिलाउने र घर घरमा पर्यावरण सन्तुलन कायम गर्ने खालका कार्यहरू गऱ्यौँ भने वातावरण प्रदूषण हुँदैन। 7 नम्बर दिएको अनुच्छेद पढ्नुहोस् अनि ङ, य, ण, न, म प्रयोग भएका शब्द पहिचान गर्नुहोस्। पञ्चकृष्ण, धुरन्धर, पण्डित, गङ्गा स्नान, शङ्खघण्ट, पञ्चामृत, सञ्जय, शान्ति, सम्बन्ध, सन्ध्या, सन्तान। 8 नम्बर दिएको अनुच्छेद शुद्ध गरी लेख्नुहोस्। पञ्चनाथ सन्त थिए, समाजसेवा गर्ने उनको सङ्कल्प थियो, उनी कण्ठमा माला लगाउँथे, समाजमा उनको सबैसँग राम्रो सम्बन्ध थियो। यसरी हामीले यो पाठको अभ्यास सहजीकरणलाई समाप्त गऱ्यौँ। यो भिडियो पुरै हेर्नुभएकोमा धन्यवाद छ र यो च्यानललाई माया गरेर लाइक, शेयर, सब्स्क्राइब गर्न नबिर्सनु होला भन्दै पुनः यस्तै अन्य पाठहरूको पनि अभ्यास सहजीकरणलाई लिएर उपस्थित हुनेछु भन्दै
आजलाई बिदा माग्छु। हवस् त, नमस्कार।